नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी संविधान सभाबाट संविधान जारी भएपछि प्रमुख राजनीतिक नेतृत्वको भनाइ थियो अब मुलुक समुन्नतितर्फ जान्छ त्यसपछि विकास हुन्छ र त्यसपछि अर्थतन्त्र सुधार गर्ने कुरामा हामी प्रमुख ध्यान दिन्छौँ भनेर तर जुन दिन संविधान जारी भयो त्यस दिनदेखि उहाँहरूले भनेको जस्तो समुन्नति मुहार मुलुक देखना रह, रह, थेल रह, को मुहार यो मुलुकले देख्न सकेको छैन बोरु अहिले जोर बिजोर भनेर त्यही गाडीमा पनि ठेलम ठेल गरेर आम मानिस हिँड्नु परेको छ र अहिले खाना कसरी पकाउने एउटा चिन्ता थपिएको छ मानिसहरुको मनमा र दैनिक जीवन कसरी गुजारा गर्ने अर्को पनि चिन्ता थपिएको छ चा, मानिसहरूको मनमा अहिले यसको पनि सामना गरेर अगाडि बढिरहेका छन् उनीहरू र यो कतिन्झेल प्रश्न यहाँनिर उभिएको छ र उनीहरू चोकचोकमा उत्रेर प्रश्न गर्दैछन् यो संविधानको पुस्तक जुन प्राप्त भएको छ यसैमा खाना पाक्छ यसैले खाना दिन्छ यसैले यसैलाई तरकारी पनि बनाऊ प्रश्न यस्तो तिखो गर्दैछन् आम मानिसहरू राजनैतिक नेतृत्व चाहिँ भन्दैछ कि अझ एकछिन धैर्य गर्नु समय छ र हामी सहज वातावरण बनाउने कोसिस गर्दैछौँ भनेर दलका नेताहरू के भन्दैछन् र आम मानिस के खोज्दैछन् यो तालमेल मिलिरहेको छ कि छैन यस्तो खालको अवस्था किन बनिरहेको छ र अवस्था यही रहने हो भनेदेखि मुलुक कतातर्फ जान्छ आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि पूर्व सभामुख हुनुहुन्छ उहाँ नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ तारानाथ राणावाट स्वागत छ संविधान त आयो त यसले त केही दिँदो रहेछ त संविधान आयो हामी खुसी छौँ हामी भन्यो तपाईँ मलाई मलाई पनि जोड्नु जोड्नु भयो म पनि भयो त्यसरी भएन पब्लिकलाई एउटा अङ्ग राजनीतिक नेतृत्व भने हामी भन्यो हजुर खुसी छौँ हामीले स्वागत पनि गऱ्यौँ खुसीले बधाई साटासाट पनि गऱ्यौँ लड्डु पनि खानुभयो खाइयो चिया पनि खानुभयो दिनभरिलाई संविधान मान्दैनौँ भन्नेहरूले कालो दिन भने हामी अँध्यारो रातलाई पनि अझ उज्यालो बनाउँछौँ भनेर दिपावली पनि गऱ्यौँ यस कारणले कि यसले लामो दस वर्ष काल अन्त गर्छ यसले मुलुकमा दिगो शान्ति दिन्छ राजनीतिक स्थिरता दिन्छ कानुनको शासन दिन्छ विगतको दस वर्ष लामो हत्या हिंसा आतङ्कले जर्जर भएको मुलुकलाई क्षेत्र विच्छेद भएको मुलुकलाई र त्यसपछि अस्ति भर्खर आएको भूकम्पले धस mm -hmm. नहस पारेको मुलुकको स्थितिलाई बडो mm -hmm. संवेदनशील भएर पुनर्निर्माणमा जाने पुनस्थापनामा जाने उन्नति प्रगतिका बाटाहरू जनताका दुःख पीडाहरूको क्षतिपूर्ति गर्ने mm -hmm. स्थिति र जान्छ भनेर हामीले खुसी मनाएको तर त्यो खुसी अलिकति कता अव कता अघि तपाईँले पृष्ठभूमिमा पनि भनिहाल्नुभयो आम मानिसको धारणा त्यो भइसक्यो र हामी चित्त बुझाउन सकिरहेका छैनौँ र हामीले एकपछि अर्को गरेर झुटो बोल्नुपर्ने स्थिति आएको छ यो भन्नुको मतलब चाहिँ तपाईँहरूलाई संविधान जारी गरिसकेपछि स्थिति कस्तो हुन्छ राजनीतिक दलहरूकै बिचमा तालमेल कस्तो हुन्छ यसको आकलन गर्ने क्षमता चाहिँ चे रहन्छ होइन तपाईँहरूको छैन रहेछ होइन ग्राउन्ड रियालिटी हो नि यो मैले थियो हामीसँग अझ पनि छ भने रियालिटीसँग मेल खान्न खाँदैन म पनि फेल हुन्छु होइन हामीले के हेर्दै हेरेनौँ भने संसदभित्र प्रवेश पाइसकेको जनमतका आधारमा धेरै दलहरू बाहिर छन् प्रक्रियामा संलग्न छैनन् संसदभित्रै रहेको एउटा मेजर पार्टी चार पार्टीमध्येको एक पार्टी तिन दिन अगाडि नै त्यो प्रक्रियाबाट पन्छिन्छ अनि संविधान संविधान सभाभित्र नआएका चुनावलाई चुना पनि बहिष्कार गरेका र आफ्नो अडानलाई राखिराखेका साना ठुला अरू पार्टीहरू बाहिर पनि छन् र असन्तुष्टि व्यक्त गरिरहेकै छन् आन्दोलन गरिरहेका छन् त्यो कुरालाई हामीले आकलन गर्न सकेनौँ आन्तरिक मुलुकको आन्तरिक राजनीतिक परिस्थितिलाई कारण किन भन्दाखेरि मत थियो तपाईँहरू छ त्यो घमण्ड हामीसित अनि अर्को के गर्न पनि हो नि घमण्ड होइन त्यही त्यही यथार्थले त हामीलाई घमण्ड आयो नि होइन म निवेदन गर्दैछु सोच्नै सकेनौँ आफ्नो कुरामा सोच्नै सकेनौँ कि हाम्रो इमिडिएट छिमेकीको चिन्ता र चासो के छ र हाम्रा चाहिँ मित्र राष्ट्रहरू र हाम्रो सहयोगी संस्थाहरू हुन्छ नि संसारका तिनीहरू के सोचिरहेछन् हाम्रो यो यो अभियानबारे संविधान लिएर आउने तत्परताबारे के सोचेका छन् भन्ने कुरातिर हामी सोचे सोचेरौँ घोडाले पट्टि बाँधे आए जस्तो अघि यहाँले सक्नुभयो एकानब्बे पर्सेन्ट हामीसित छ हामी प्रक्रियामा प्रवेश गर्ने हो जाने हो हामी पनि लाग्यो हामी पनि लाग्यो नि त्यो मसौदामा जनता कहाँ पुग्यो के छन् तिम्रा सुझावहरू देऊ सहभागिता बेसरी भयो सुझावहरू धेरै आए हामीले तिमीलाई केलाउनसम्म केलायौँ तिनको प्रतिनिधित्व गरेर यसलाई चाहिने परिमार्जन गरेका छौँ हामीले पत्यायौँ खुसी अहिले भनियो भने खुसी भइयो तर भोलिपल्ट जब त्यो संविधान मान्छेको हात हातमा आयो हामी हिजोसम्म खुसी भएकाहरू हेऱ्यौँ जनताको भावना समेटिएको जनताले जे सुझाव दिएको थियो आम जनताले त्यो समेटिएको पनि पाइएन र कानुन व्यवसायहरूले कानुन दृष्टिले देखिएका यसका चाहिँ आम, कमी कमजोरी के हुन्छ त्रुटिहरू के हुन्छन् अर्थहरू कति लाग्न सक्ने कानुनी आँखाले हेरेका सुझावहरूलाई पनि प्रतिनिधित्व नगरेको पाइयो अनि म पनि जसँग भएर चाहने खुन्द्राङ खुन्द्रुङ हुने परिस्थितिमा आएँ पूर्वदेखि पश्चिम महाकालीसम्म झापादेखि महाकालीसम्म मधेस तराई अहिले जलेको छ थारोहरू मधेसीहरूको एउटा माग छ होइन मैले नबुझेको कुरा होइन हजुर होइन मैले नबुझेको कुरा यो तपाईँले भने चाहिँ असोचार गते खन्द्रङ भए भएको कुरा भयो यो कुरा यो त सोह्र बुधे गरेदेखि नै पक्ष र विपक्षमा दलहरू विभाजित भएको होइन र त्यो त सोह्र बुधे त अस्तिको कुरो हो बाह्र बुधेमा पुग्नुहुन

त्यो पऱ्यो पऱ्यो ठुलो होइन म यसमा इन्कारै गर्दिनँ यहाँको चाहिँ टिप्पणीलाई म इन्कार गर्दिनँ त्यो रेस्पोन्सिबिलिटी उहाँको हो हामी हो हाम्रो हो लिइराख्नु न हाम्रो सल्लाह नमानेर हो कि भा हामीसित सल्लाह लिन नपरेर हो त्यो कुरा म खोल्न चाहन्न तपाईँहरूको सल्लाह चाहिँ अलिकति अनुचित खालको कि हुनसक्छ त्यो हामीले जज गर्ने कुरा भएन उहाँको हृदयमा होला जेसीको होस् तर अलिअलि रिस त उठ्यो तपाईँलाई पनि हिन्दू धर्म राख्दा यति साह्रो हुँदैन त्यो अब अलि पछि आउने कुरो पहिले पठाइदिनु हो म त्यहाँ आउँदै छु हजुर एकदम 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 तर खङरङमा हामी किन भए मर म जस्ता धेरै नेपाली जो खुसीले गदगद थियौँ खङरङमा किन हुनु परिस्थिति पर्यो भनेदेखि यही संविधानको प्रियाम्बलमा भन्छ हामीले अङ्गीकार गरेको बहुदलीय संसदीय शासन प्रणाली हो भन्छ बहुदलीय शासन संसदीय शासन प्रणाली भने त्यो हरेक दलका विभिन्न विचारहरू हुन्छन् विभिन्न सिद्धान्तहरू हुन्छन् विभिन्न आदर्श हुन्छ होइन त्यसका र आफ्नो कार्यक्रम हुन्छ तिनै कार्यक्रम नीति का आधारमा दलहरू बन्छन् र ती दलहरू जनताका प्रतिस्पर्धाका निम्ति जान्छन् मलाई चुनिदिनु भयो भने म मुलुकलाई स्वर्ग यस कारणले बनाउँछु यो आधारमा बनाउँछु स्वर्ग त बनाउनु भएर नि स्वर्ग भने त मृत आत्माहरू बस्ने ठाउँ भयो हो त अब के मुलुकलाई मुर्दाको चाहिने डाँडो बनाएको छैन त यो त त्यस्तो ठाउँ बन्नु पर्यो विकासको भनौँ न तपाईँले भन्ने गरे शब्द जुन छ नि एउटा उच्च कोटीमा पुर्याउँछौँ भन्नु पऱ्यो त्यो चाहिँ हामी मान्छौँ स्वर्ग चाहिँ नभए जो उच्च कोटीमा हामी पुर्याउँछौँ अरू विकसित मुलुकको दाजुमा पुर्याउँछौँ हाम्रो जुन अठोट थियो सपना थियो होइन त्यसको आधारमा जनताले भोट दिन्थे तर यहाँ के भनियो भने दुर्भाग्यवश होइन कसले घुसायो मलाई निवेदन गरिदियो कसले घुसायो बहुदलीय व्यवस्थाको पछाडिपट्टि एउटा पुच्छर जनताको प्रतिस्पर्धात्मक बौद्धलीय व्यवस्था अब भयो विचारको राजनीतिलाई छोड जनताको प्रतिस्पर्धा भनेको जातमा जाऊ वर्गमा जाऊ भाषामा जाऊ हो <laughs> कि वेशभूषामा जाऊ धर्ममा जाऊ संस्कृतिमा जाऊ आफ्नो र नाता गोताको आधारमा जाऊ र भोट हाल भयो मुलुक छिन्न भिन्न अब यो प्रश्न त अब अहिले सुशील कोइरालालाई सोधेर थाहा हुँदैन उत्तर गिरिजा प्रसाद कोइराला पर्ने तपाईँले त्यति बेला स्वा... सोध्नु भएन त्यो हिम्मत गर्नु भएन म म मलाई जे देख्नुहुन्छ त्यही हिम्मतका कारणको परिणाम हो म त्यही हिम्मतका कारण बिस वर्ष भयो हो नि हो नि त्यो त अनुशासन एउटा एउटा अभिभावकीय एउटा नेताको कारणले त्यही कारणले त ता। तर सबभन्दा बडो झगडालु झगडाल्युमै हुँ र यो स्थिति आउँछ भन्ने आज मैले हिजो पनि हाम्रो साथीहरूको बिचमा एउटा ठुलो सभा थियो त्यही भने

छन् काङ्ग्रेसहरू तपाईँहरू काङ्ग्रेसहरू बिचको प्रवाहका काङ्ग्रेसहरू मध्यम <laughs> मार्गीय काङ्ग्रेसहरू अब तपाईँहरू त मार्जिनलाइज हुनुभयो होइन त्यस्तो हुँदैन राजनीति भइसक्यो नि होइन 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 यहाँको आँखामा त्यो होला म त्यतातिर गाएर फेरि पुष्टि गर्न किनभने त्यो समय अरूतिर खेर पाल्दैन किनभने हामी संविधानमा प्रवेश गरेका छौँ त्यो दिन अर्को दिन पनि आवन चाहिँ खिन्न भएको त्यस कारणले हो कि भनेर मात्रै मैले यति प्रश्न गर्छु त्यो त विभिन्न कारणले हुन्छ नि मनको त्यसमध्ये एउटा चाहिँ धर्मनिरपेक्ष भनेर भने अब तपाईँकै पार्टीको तपाईँकै पार्टीको महामन्त्री जो मस्यौदा समितिको सभापति पनि हुनुहुन्छ क्यारे होइन उहाँले भन्नुभयो कि ठिक छ धर्मनिरपेक्ष त हामी राख्यौँ व्याख्यामा के शब्द र वाक्य राखेका छौँ त्यो नि पढ्नुहोस् न भनेर उहाँले भन्नुभयो नि राम्रो चार धारा चारमा छ त्यो कहीँ नभएको हाँडी जात र हाँडी गाउँमा संसारको कुन भाषाले संसारको कुन भाषाको कुन व्याकरणले संसारको कुन भाषाको कुन डिक्सनरीले शब्दकोशले धर्मनिरपेक्षताको माने यसैलाई पढौँ म चार दिनलाई धर्मनिरपेक्षताको माने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनु पर्छ संसारमा कहीँ भन् भन्छ कहीँ भन्छ मलाई देखाउनुहोस् एउटा म च्यालेन्ज गर्छु त्यसैले के हिम्मतका साथ धर्मनिरपेक्षता अडिनु पर्थ्यो यो सामना गर्नु पर्थ्यो जनताले चित्त बुझाउनका निम्ति यो परिभाषाले चाहिँ डिस्टोर्ट गरेर यो डकुमेन्टलाई हाँसोको पात्र बनाउने यो परिभाषाले चाहिँ हामी अब धर्मनिरपेक्ष राज्य भयौँ कि हिन्दू धर्मवाला भयौँ कि अथवा धर्म सापेक्ष राज्य भयो नपुङसक राज्य यो यसले भन्छ हामीले अहिले यसको व्याख्या गरिँदा निरपेक्षताका पक्षपाती इसाई धर्म मान्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि खुस छैनन् कहाँ हुन्छ धर्मनिरपेक्षताको अर्थ यो स्पष्टीकरण किन दिएको एक्सप्लेनेसन छैनन् यता हिन्दू मा धर्म मान्नेहरू ओम्कार परिवार पनि यो कुरालाई मान्न तयार छैनन् भनेपछि हामीले कहाँ लगेर फसायौँ यो पनि खुसी छैन यो पनि खुसी छैन अब त्यो लेखनदार सरहरू खुसी भएर बा कसैको इसारामा यो कुरालाई घुसाउने र मुलुकलाई द्वन्द्वमा फसाउने सधैँ धर्मको द्वन्द्वमा तिमी फँसी राख लडाइँ गरेर राख अनि धर्मयुद्ध हुन्छ एक दिन अफगानिस्तान बनाउन सकिन्छ भन्ने चाहिँ सपना देखेर यहाँ पाइन्छ लेख्न हामी प्रश्न त्यसरी उठाउँछौँ यो प्रश्न त पार्टीमा उठाउनु पऱ्यो नि तपाईँ पार्टीमा पनि उठ्छ त्यहाँ त किन उठ्छ मुख सुख छ तपाईँहरूको खाना चिसो पानी त्यहाँ छ चिसो पानी पानीमा चिसो पानी छ चिसो पानी छ बगेर सब जान्छ जान्छ गइरहेछ त्यसैले पनि त्यो झगडा छ फेरि यो प्रश्न तपाईँले त्यति बेलै उठाइदियो भने यो धर्मनिरपेक्ष राज्य कसरी भयो भनेर त्यति बेलाको तपाईँहरूको पार्टीको सभापति गिरिजाप्रसाद कोरालालाई सोधिदिए एउटा उत्तर त पाइन्थ्यो र अहिले यो ती धेरै लफडा हुन्थेन भा हो यो मिडियाकोसँग बसेर कति दर्शकहरू हुनु होला छातीमा हात राखेर भगवान म भगवान् विश्वास गर्छु शपथ खान्छु म मा, मै मान्छे अघि नै मैले निवेदन गरिसकेँ बिस वर्षदेखि यो धर्मनिरक्षताको प्रश्न त अस्तिको मै यो झगडा गर्ने वहाँसित विनम्रतापूर्वक सोध्नु भद्रतापूर्वक सोध्नुभयो अनि उहाँले हामीलाई भन्नुहुन्थ्यो चुप लाग्नु खो यो ग्रान्ड डिजाइनसित सकिँदैन बाबा हामी बिस्तारै अगाडि बढौँ हरेक प्रश्नमा ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन एउटा मुलुकको पदासीन प्रधानमन्त्री mm -hmm. नेपाली काङ्ग्रेसको नेता त हाम्रो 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 मात्रै हो होइन डेमोक्रेटिक अरूले डेमोक्रटिक तर प्रधानमन्त्री त मैले पनि मान्नु पर्यो नि मुलुकको प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री भनेको आफ्नो कार्यकर्ता वा जनताका सामुने कुनै प्रश्नको समाधान स्पष्ट दिन नसकेर ग्रान्ड डिजाइन जब भन्नुहुन्छ अनि के गर्ने हामीले त्यो पहिलाको सभापतिको कुरा हो अहिलेको पनि सभापति नै हो मैले गर्छु हाम्रो सभापतिले ग्रान्ड डिजाइन त भन्नुभयो भन्नुभयो मुलुकको प्रधानमन्त्रीले पहिलो गिरिजा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीको कुर्चीमा बस्दाखेरि भन्नुभएको हाम्रो सभापतिजीले ग्रान्ड डिजाइनले यो मुलुकलाई बिगारिरहेको छ काम गर्न दिएको छैन अजिलो छ तपाईँहरू बुझ्नुहुन्न मलाई सहयोग गर्दै जानुहोस् म त ढुङ्गा पार लागिहाल्छु नि त्यसपछि बिग्रदै बिग्रदै गयो ओहो हामी पनि हो बिग्री बिग्रनीको चाहिने मेरो पनि अंश छ किन नहुनु पक्का छ किनभने उहाँकै भएर काम गरे उहाँकै मन्त्री भएर काम गरेको उहाँले सभामा हुन लगाएको होइन अरूको भन्दा बढी अंश होला मेरो अनि नछोडेको पनि हो र छोड्दा दिन त्यो उत्तरदायित्व लिनु नपाएर चाहिने तपाईँको बिग्रेको टुलुटुलु हेरेर अहिलेसम्म हेर्न परेको स्थिति पनि हो म घमण्डका साथ भन्छु त्यो कुर्चीमा म भएको भए आज यो स्थिति हुने थिएन अब म पुष्टि गर्छु जिजाउले मात्रै हामीलाई फुक्ल्याउनु भने हो कि हामीलाई चाहिँ डर देखाएको हो कि हामीलाई अनुशासनमा राख्नु त्यो भने हो कि ग्रान्ड डिजाइन होइन रहेछ अर्को मुलुकको प्रधानमन्त्री हामीले पायौँ डाक्टर बाबुराम भट्टराई उहाँले प्रकारान्तरले त्यही कुरा भन्नुभयो चाबी अर्कैका हातमा छ हामी त गोटी मात्रै हो

तपाईँ पनि हजुर हजुर अहिले चाहिँ जो प्रमुख भनेर नेताहरू रहिराख्नु भएको छ सबै के त यो देखावटी मात्रै हो गोटी पात्र भन्छ गोटी मात्रै हामी त गोटी मात्रै भन्नुभयो नि स्पष्ट बाबुरामजीलाई म असाध्य प्रशंसा गर्छु कमसेकम गिरिजाको जस्तो एउटा भेक भाषामा नबुझ्ने भाषामा ग्रान्ड डिजाइन भनिदिनु भयो उहाँले त भन्नुभयो नि चाबी अन्तै छ हामी त गोटी अनि हामी गोटीहरूले जनतालाई गोठाला बनाइरहेका छौँ अहिले सात गोटी नै हो गोटी हो हाम्रो त्यसलाई उहाँहरू भन्नुहुन्छ नि म जनताको प्रतिनिधि हो नि गोठालाहरूको प्रतिदिन गोटी गोटीको मालिक त को को त्यस भए हामी जुन भन्छौँ नि यो सार्वभौम नेपाल कसैको सामुनिमा ने नझुकेको नेपाल कहिले पनि कसैको अधीनमा नपरेको नेपाल, नेपाल। इतिहास साँची छ नि त्यसको त ब्रिटिस साम्राज्य त्यस भए यसो भनौँ हाम्रो भूगोल चाहिँ कसैको अधीनमा नपरेको हाम्रो नेतृत्व चाहिँ सधैँ अधीनमा परेको पुवामा पर्ने हाम्रो भू राजनीतिक बनोट यति संवेदनशील छ एक त भू परिवेष्टित तिनतिर एउटा देशले मित्र देशको साथसित इन्डिया लगड इन्डिया लग्ड होइन अनि अर्कोतिर पोलिटिकल्ली पनि यसको पोलिटिकल स्ट्राटेजिक उसको सिचुएसन हेर्नु हेर्नुहुन एकातिर एउटा व्यवस्था अर्कोतिर अर्को व्यवस्था एकातिर तिब्बतको प्रश्न अर्कोतिर त्यहाँको ठुलो जनसङ्ख्या त्यहाँको ठुलो सङ्ख्या क्रिस्चियनहरूको आँखा त्यहाँ त्यस त यसलाई त खेल मैदान हो नि सबैको त्यस भएदेखि नि त्यस अब अब त्यस त हाम्रो नेतृत्वसँग त के अपेक्षै नगरेको त गोटीसँग के अपेक्षा गर्नु चालनीले कता चाल दिन्छ हो अब आउनु भयो अपेक्षा यो संविधान संशोधनीय छ संसारको कुनै पनि संविधानको संशोधन म गर्दैन मलाई सुध्याउन पाउँदैन मलाई संशोधन गर्न पाउँदैनौँ भन्दैन हो संशोधनी संशोधनीय छ तर तर र तर मा पछि है अहिले पनि मैले जनताको आँखामा छारो हाल्नु पर्यो भने जनतालाई झुक्याउनु पर्यो भनेदेखि हामीले के भन्छौँ चिन्ता नगर्नुहोस् है हाउस बोलाइसकिया छ अब त्यहाँ संशोधन राखेर रा, हामी तपाईँका सबै कुरालाई समेट्छौँ समेट्छौँ नि अब किन त्यो गर्नु पर्यो समेटिन्छ म पढेर सुनाउँ समेटिन्छ कि समेटिनँ कुन चाहिँ धारा बादावट् होइन धारा दुई सय चौहत्तर के भन्छ त्यसले जसले संविधान संशोधनको व्यवस्था गरेका छ एक को एक नम्बर चौहत्तरको एक नम्बरले के भन्छ भने चारवटा कुराहरू कहिले पनि संशोधन गर्न पाइँदैन एकदम करेक्ट त्यसपछि देशको सार्वभौमिकताको बारेमा कन्ठ भइसक्यौँ अब त्यसपछि के भन्छ भनेदेखि यसमा कुनै कमी कमजोरी छन् र कुनै कुरा खारेज गर्नु पर्यो वा कुनै कुरा थप्नु पऱ्यो संशोधन भनेको त्यही त हो पऱ्यो भने कसले गर्न पाउने यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक संसदी सङ्घीय संसदको कुनै पनि सदनमा पेस गर्न सकिनेछ सल् त छैन हामीसँग सङ्घीय संसद त कहिले बनियो त्यसैले मैले भने दस वर्ष एउटा युगले खायो त्यसैले हाँडको युगले दस वर्ष ढाँटको युगले हामीले खायौँ जब यो आयो अब दस वर्ष सही कुरा औलाइदिनु भयो कि संशोधनको लागि हाम्रो यो अहिलेको संविधान बाधक छ होइन तर संविधान बाधक छ भन्दिनँ म संविधान बाधक बनाइयो जानी जानी <laughs> जानी तर अहिले समस्या उठेको छ अहिले चर्चै छ तर अहिले चर्चा दलहरू सरकारको चर्चा के छ कि हामी दुईवटा धारामा चाहिँ संशोधन गर्न सकिन्छ उहाँहरू होमवर्क गर्न थालिराख्नु भएको छ कति धारा राम्रो हो तर कति वर्षपछि लागु गर्ने होइन तर अब तपाईँले जुन अहिले धारा पढ्नुभयो सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्छ होइन त <laughs> अब त्यो सङ्घीय प्रदेश बनाएको छैन हाम्रो सङ्घ पनि बनाएको छैन प्रदेशको चुनाव पनि भएको छैन अनुमोदन त धेरै टाढाको कुरा भयो होइन होइन त्यहाँ पनि ढुक्कमा हुन् टोकिहाल्यो हजुरलाई सङ्घ सातवटा टोके यसलाई च्यालेन्ज पनि गर्यो नि फेरि जनताले मधेस के भन्छ अहिले जलिरहेको मधेस र मधेसको आगो तापिरहेको हामी के भन्छौँ हिँभित्रका मलाई लिम्बुआन देऊ मलाई शेर्पा राज्य देऊ मलाई तमुवान देऊ मलाई मगराज देऊ पुग्दैन अरूलाई मात्रै दिएर राज्य हामीलाई पनि प्रदेश चाहियो अनि के हुँदैछ बुलु तपाईँ त सभाजमुख भइसकेका मान्छे हो नि त होइन यो धारै संशोधन गरिदियो भने त बाटो खुलिहाल्यो नि धारा कसरी संशोधन गर्ने धारा संशोधन गर्ने त्यही चाहियो के त्यो त्यो बाबुरामजीले गरे समिति पनि छैन कृष्ण प्रसादजीले गरे समिति पनि छैन तपाईँहरूको कृष्ण प्रसादजी भन्नु पऱ्यो हाम्रै एकदम हाम्रो सम्पत्ति बाधा अड्काउ फुकाउ मार्फत त जान सकिन्छ नि कसरी फुक्छ बाधा अड्काउ कसले फुकाउने बाधा अड्काउ कसले फुकाउने बाधा अड्काउ त्यसो भए संविधान संशोधनै हुँदैन हुँदैन बलजस्तीका कुरा हो भने त संविधान गयो नि सत्तालिस सालको संविधान पनि त गएको नि तर त्यो जाने शक्ति को, त्यो शक्ति को हो सबै संविधान गए तर त्यो शक्ति को त्यो संविधानलाई मान्दिनँ म फालिदिन्छु भनेर फाल शक्ति जनता जनार्दन हो नर नारायण हो अब त्यसको सर्वोच्च शक्ति हो राज्य शक्तिको स्रोत अब जनताले च्यात्न सक्छ अब अब देशभरि तपाईँले हेर्दाखेरि चाहिँ एउटा गाँठो संविधान संशोधनको प्रक्रियामा जाने बित्तिकै पर्नेवाला छ हो परिसक्यो अब हामी बोल्दैछौँ संविधान संशोधन गरिदिन्छौँ हो त्यही त मैले यही नबुझेको अब संविधान संशोधन गर्छौँ कुरा मिलिहाल्यो सकारात्मक भयो भने सुन्दैथ्यौँ हामी मलाई त शङ्का लाग्यो तपाईँलाई शङ्का लाग्यो धारा पनि पढ्नुभयो हुन त अर्को एउटा वरिष्ठ अधिवक्ताले नि मलाई भन्नुभएको थियो खुसुक्क त्यस कारणले मैले तपाईँलाई अघि नै बाधा अड्काउ भने जान्ने भयो होइन अब त्यसै त्यो फुक्दैन अहिले फुक्दैन फुक मलाई लाग्यो अब यो समाजमा अहिले हामीसित भएको संसद छ नि ऊ त्यसमा सङ्घीय संसद होइन होइन यो त यो त संसद हजुर यो त व्यवस्था विकास संसद गजबको नाम छ हाम्रो अब त्यसमै किन ढाँटिराख्या त्यसपछि संविधान संशोधन मार्फत हामी काम अघि बढाउँछौँ भनेर किनभने ढाँट्ने अभ्यास छ हामीसित अभ्यास त छौँ जनता पत्याइरहन्छ त्यसैले समाधान त दिएन नि त्यसले त्यही ते त समाधान दिएन सबभन्दा दुःख कुरा अब समाधान के त त्यसो एउटा भनौँ न एउटा काहीँ केही त होला नि केही देख्नु भएको छ तपाईँले समाधान त कुन चिजको हुँदैन र विकल्प कुन चाहिँको हुँदैन र झगडाको विकल्प मेल अशान्तिको विकल्प शान्ति हुन्छ नि अब यो यो चाहिँ समाधानको अब भनौँ हाम्रो छापादेखि कञ्चनपुरसम्म भइरहेको यो आन्दोलन आदिवासी जनजातिले गरिरहेको अर्को आन्दोलन अर्को आन्दोलन र तपाईँले अघिदेखि इन्डिकेट गर्नुभएको मित्र राष्ट्र भारतले गरिरहेको दुइटै भन्नुहोस् है मित्र राष्ट्र भारत, भारत पनि हो र होइन चिन होइन त्यो दोष दिनै हुँदैन दोष दिएर चिनको झन्डा जलाउने काम दुर्भाग्यपूर्ण हो एउटा मित्र राष्ट्रलाई चिड्याउने काम अपमानित गर्ने काम सबै भारत असन्तुष्ट छ र भारतको असन्तुष्टि के थियो उसको चासो र चिन्ताको बेसी के थियो त्यो त यहाँले भनिसक्नुभयो नि प्रधानमन्त्रीजी भन्नु कुटनैतिक फेलियर हाम्रो हामी कति वर्षदेखि संविधान बनाउने क्रममा छौँ त्यो संविधानको लेखन मसौदा भइसकेपछि जनता कहाँ गइसक्यौँ जनता कहाँ गइरहेपछि पनि विभिन्न चरण फेरासु त देखाइराखेपछि होइन कस्तो जेरी जस्तो जेलिएको के कुटनीतिक असफलता हो भनेदेखि पनि यत्रो तिन चार वर्षसम्म रिक्त रहेर राजदूत भएको मान्छेको नाम दीपकुमार उपाध्याय संयोगले नेपाली कङ्ग्रेसको कुनै बेलाको उहाँ केन्द्रीय सदस्य होइन मन्त्री पनि मन्त्री पनि भइसकेको मान्छे फेरि काङ्ग्रेसकै दोष आयो त्यही हो दुर्भाग्य हाम्रो त्यत्रो समय मैले भने नि ड्राफ्टदेखि लिएर त्यसलाई परिमार्जनदेखि लिएर हाम्रो राजदूतले एकछिनलाई मानौ हाम्रो राजदूतले यदि अलिकति कुटनीतिक पहल गर्नु भएको भए यति साह्रो टसल हुँदैन कुरा हुन्छ कुटनीतिक पहल गर्नु भन्ने आदेश छ कि छैन सल्लाह छ कि छैन र छ भने नितान्त व्यक्तिगत कमजोरी भयो त्यो अज्ञानता भयो त्यो छैन भनेदेखि पाइन्छ छैन भने छैन त्यही त होइन कुटनीतिक देखियो त्यो होइन म म, म, म तपाईँसित सहमा छु देखियो त्यो देखिएको रियालिटी हो त्यो हामी फेलियर नै भएको चाहे यहाँबाट भएको होस् चाहे उहाँबाट भएको होस् त्यो नबुझ्नु चासो के हो किन चाहिने के को चिन्ता हो र चासो हो भन्ने कुरालाई बुझेर त्यसलाई सम्बोधन गर्ने कुरा पनि नभएर तर अर्को कुरा पनि त्यस भए यहीँ जोडेँ मैले प्रसङ्ग पर्या हुनाले जोडिहालेँ त्यस भए हाम्रो अहिलेको नेपाल सरकार अब काङ्ग्रेस पनि छाड्थ्यौँ एमाले पनि छाड्थ्यौँ अब हाम्रो नेपाल सरकारले यो आन्दोलनरत हाम्रो घरेलु हजुर हजुर हाम्रो घरेलु विषय हो नि त यसमा अब आन्दोलनरत पक्षसँग वार्ता गरेर यसको समाधान निकाल्ने कि कुटनीतिक पहल गरेर पहिला कुरो टुङ्ग्याउने अनि यतातिर वार्ता गर्ने म फेरि अर्को थपम भन्नुहोस् न यहाँले भन्नुभयो घरेलु हाम्रो नितान्त हाम्रो हाम्रो घरेलु नेपालको घरेलु मामिला यो यसभित्र भारतको मित्र राष्ट्र भारतको घरेलु राजनीति पनि प्रवेश भयो नि त्यहाँ काङ्ग्रेसले बिजेपीलाई त्यहाँ रले मोदी सरकारलाई यो छ नि त्यसको प्रतिबिम्ब प्रतीक्षा यहाँ हो यो अहिले यसमा पनि भित्र पसिनी नाका यसमा पनि नेपाली कङ्ग्रेसकै दोष भन्छन् मान्छेहरू फेरि मान्ने पछि किनभनेदेखि धेरै वर्षदेखि हामी किन किनभने भारतीय भारत जनता पार्टी अहिले रुलिङ पार्टी हजुर यहाँको नेपाली कङ्ग्रेसले चाहिँ भारतको कङ्ग्रेस आईसँग सम्बन्ध बढाएर मोदीजीसँग टसल गऱ्यो भनेर बढाएको जबरजस्त कुराहरू आइरहेछन् हो कङ्ग्रेस कङ्ग्रेस आई हाम्रो मित्र शक्ति त हो सिस्टर अर्गनाइजेसन जस्तो होइन तर काङ्ग्रेस आईसित जोडेको अर्को र भन्ने संस्था छ क्या तपाईँको कङ्ग्रेसको सम्बन्ध चाहिँ रहर छैन छैन तर नेपालीहरूको सम्बन्ध रहरमा छ भन्ने सुन्छु म हाम्रो शासकले चाहिँ भारतमा भारतीय जनता पार्टी आएको थाहा नपाएर कङ्ग्रेस आईसँगै सम्बन्ध बनाइराखेको छ भन्ने सुन्छु नि म त्यो पनि हुनसक्छ कसैको कसैको त्यो इदारा पनि हुनसक्छ यो कारणले पनि टसल तर हामी तर, नेसनलाई मान्छौँ नि ने। एउटा मुलुकले अर्को मुलुकसँगको भाइचारा सम्बन्ध र कुटनीतिक सम्बन्धलाई कसरी विकसित गर्ने तेरो सरकार छ म मान्दिनँ आ, म चाहिँ सरकारमा आउने उद्योग रहेको वा सम्भावना रहेको पार्टीसँग मेरो रिलेसन हुन्छ त्यसपछि मात्रै मेरो कुटनैतिक सम्बन्ध र मित्रताको सम्बन्ध चाहिने बल्ल विकसित गर्ने भन्न पाइँदैन अब त्यस भएदेखि अब एउटा उदण्ड प्रश्न गर्नुपऱ्यो तपाईँ हजुर अब यो मात्र हाम्रो घरेलु विषय रहेन होइन तपाईँ तपाईँले प्रश्न भन्नुभयो त्यही त हुने नि त्यही हो अब यो प्रश्नमा भारत पनि घुस्यो जानेर नजानेर उसको मामला परेर जेसेकी होस् घुसै हो चा। बादा चा। बादा चा। अब हामीले गर्ने वार्ता मार्फत यो संविधानलाई संशोधन गरेर जानको लागि अघि तपाईँले भनिहाल्नुभयो एउटा हड बाधा छ बाधा छ यो संविधान संशोधन हुने देखिएन अब नदेखिएपछि के यसलाई फ्याल्ने अब च्याप अर्को भनौँ भने आयोग बनाएर मठादिसौँ भन्ने सोच्नु पऱ्यो नि अब नेपाली जनतालाई यस किसिमले अपमानित गरेर नेपाली जनताको भावनासित खेलबाड गरेर प्रजातन्त्रको माखौल उडाएर संवैधानिक व्यवस्थाको संवैधानिक सर्वोच्चताको चाहिने सिद्धान्तमाथि लाद हानेर यस्तो डकुमेन्ट लिएर आउनुहुन्छ बिच बिचमा घुसाएर चाहिने ऊ गर्ने संसारको सर्वोत्कृष्ट संविधान हो भनेर फेरि त्यही मुखले भन्ने यस्ता यस्ता कुराहरू घुसाएर जहाँ राष्ट्रिय एकता भङ्ग गर्ने सूत्रहरू यहाँ राखिएको छ जातीय सद्भाव धार्मिक सहिष्णुता विविधता बिचको भूगोलको पनि विविधता हिमाल पहाड तराई यो विविधता भङ्ग हुने गरेर नेपालीका बिचको राष्ट्रिय एकताका आधारहरू सूत्रहरू चाहिने काट्ने गरेर जुन ढङ्गले लिएर आएको छ र एउटा निर्णय समय समय। अनिर्णित समयसम्म अनन्तकालसम्म चल्ने द्वन्द्व निम्त्याएर यहाँ झगडा बनाउने गृहयुद्ध बनाउने अनि अफगानिस्तान जस्तो निलाई हेलमेट धारी लिएर आएर यहाँ राज्य रा गर्ने सपना देख्ने अहिलेको हाम्रो संविधान सभाको अध्यक्षले त यो उत्कृष्ट संविधान भन्नु त्यसैले किन उत्कृष्ट छ भने यो अनन्तकालसम्म द्वन्दमय नेपाल रहन्छ धर्मका धा धर्मका झगडाका भूगोलका झगडा झगडाद त त्यसो भएदेखि त यो अब संशोधन गर्न नमिल्ने अनि अर्को बनाउने कुरो भएन भर्खर ल्याएको छ संविधान होइन संशोधन गर्न त किन मिल्दैन दुई वर्ष यो अहिले हामीले पालिराखेका छौँ नि हाम्रो व्यवस्थापिका छ यो पनि दिगदार लाग्दो नाम क्या व्यवस्थापिका भनेको पनि एउटै संसद भनेको नि हो पनि होस् यसको बरु यसलाई तत्काल डिजल्भ गर्ने यो संसद हजुर तत्काल डिजलब गर्ने छ महिना पाँच छ दिनभित्र आठ नौ महिनाभित्र चुनाव गरेर सङ्घीय mm -hmm. संसद बनाउने जे छ छ जनतालाई सातवटा प्रदेश त छन् नि सीमाङ्कन पनि भइसक्यो नि त्यसबाट त्यसको पनि चुनाव गराउने यो अनि प्रतिनिधि सभाको पनि चुनाव गराउने सम्पूर्ण त्यही जे जे सिद्धान्तको आधारमा चुनाव गर्ने भनेको छ त्यसबाट चाहिँ हाउस बनाउने चा, अनि अनि यो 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 टसल छ महिना त्यसपछि त भयो नि अनि त्यसपछि नौ महिनापछि अर्को असारमा चाहिँ तपाईँले चुनाव के सङ्घीय संसदको मिटिङ बोलाएर सारा संशोधन गर्नु अहिले के भन्नु पर्यो भन्दाखेरि अहिले हामीले संशोधन गर्न मिलेन यो संसद विघटन गर्छौँ छ महिना संसदको चुनाव मैले बुझेको कुरा भन्छु छ महिनापछि हामी सङ्घीय संसदको चुनाव गराउँछौँ त्यसपछि तिमीहरूको कुरा सम्बोधन गर्छौँ हात जोडेर आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी आमा आमाबाहरू हुनुहुन्छ त्यहाँ जे जे गल्ती भयो अघि तपाईँले नै भन्नुभयो भने यहाँ हाम्रो दिदी आमा बुवा को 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 त हुनु चाहिँ हुनुहुन्छ भारत पनि हात पनि खुट्टा पनि पस्यो नि भारत भित्र पसिया छैन नि भारतले भारत आफ्नो सीमामा करालो राखेर भौतिक रूपमा पसेन इन्ट्रेस्ट पस्यो नि इन्ट्रेस्ट त पस्यो त्यो इन्ट्रेस्टलाई त हामीले रोक्न सक्छौँ नि हामीले रोक्न सक्छौँ नि हामी किनभने यही संविधानले पनि भन्यो नि हामी त सार्वभौम छौँ आत्मनिर्णयको अधिकार हाम्रो निर्णय हामीसित गर्ने क्षमता छ हामी त इतिहासमा पनि कसैको छायामा नपरेका कसैको टाङमुनि नघुस्रेका बाफ्री बाहिले अहिले फेरि अर्को चर्चा छ नि नागरिकताको अङ्गीकृत नागरिकताले यहाँ प्रधानमन्त्री बन्न पाउँदैन यहाँ राष्ट्रपति बन्न पाउँदैन कुनै मुख्य चाहिने जिम्मेवारीमा उसलाई दिइँदैन संसारमा यो पद्धति नै छैन तर के संसारमा विदेशीका चाहिने सिआइडीहरूलाई मन्त्री बनाउने र जिम्मेवारीको पदमा राख्ने फेरि छ त प्र्याक्टिस गम्भीर प्रश्न यहाँ छ त्यसैले हामी देखिरहेका छौँ यो मुलुक विघटनको तर्फ जाँदैछ मुलुक यो मुलुक नै भूगोल पनि संविधानको कुरा होइन संविधान मात्रै होइन यहाँको समाजलाई यहाँको राष्ट्रिय एकतालाई छेत्न फिर्न पारेर जनतालाई जनताको प्रतिस्पर्धात्मक अभ्यासबाट यसलाई सिध्याइदिनु चाहने वाक्यमा उत्तर खोजेँ अब यो संविधानको हैसियत के त भन्नुहोस् त यसको हैसियत त कहिले अर्को अर्को ऊ जो दि, दिफंक्ट, दिफंक्ट, दिफंक्ट. का यो यसैका कारणले झगडा नयाँ बिउजने भयो हिजो अस्ति झगडा होइन विवाद हुनु त डिफङ्ग हुनु भएन नि त फेरि विवाद त भइरहन्छ नि होइन राजनीति नै हो नि त्यही त्यही विवाद विवादका टुक्रियो भने अस्ति भार गरे पनि हेर्न होइन क्रिमिया अनि त्यस कारणले यो संविधान त्यसबेदेखि अलि जारी भएको छ यो शिशु संविधानमाथि छाया परेछ छ मात्रै भनौँ त्यस भए होइन यो कस्तो भनेदेखि रोग लागेर असाध्य लो राखेर रा। जन्मिएको चाहिने बालक जस्तो भयो असाध्य रोग लागेर अब अब डक्टरहरूले सर्जनहरूले कसरी चाहिँ चाहिने हेर्ने यसलाई थाहा छैन बसौँला धेरै समय बाद छैन हामी पनि छलफल गरौँ यस्तै छलफलहरू बसौँ हट डिबेट गरौँ बाटोहरू छ कि छैन खोजौँ होइन छैन भने त जनताको चाहिने बिचमा जानु सिभाए अहिले मैले निवेदन गरेँ नि अब सम्पूर्ण यो यो हाउसलाई डिजर्भ गर छ महिनाभित्र चाहिने प्रदेश र चाहिँ उसको एकैचोटि चुनाव गर के यो सङ्घीय संसद निर्माण गर असारमा हाउस बोलाएर संशोधन गर त्यति चुप लाग त्यति हात जोड्नै पर्छ त्यति हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धेरै धन्यवाद आदरणीय तपाईँलाई पनि धन्यवाद जसले अवस्था प्रदान गरिदिनु भएको छ आज हामीले पूर्व सभामुख तारानाथ राणाबाटसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार